हेलो एभ्रिवान, आज चाहिँ हामी मेटल्सको बारे स्टडी गर्न गइरहेछौँ है। सो मेटल्सहरू भनेको के हो र त्यससँग रिलेटेड धेरै प्रपर्टिजहरू चाहिँ आज हामी स्टडी गर्न गइरहेछौँ। मेटल्सहरू बारे स्टडी गर्दा तपाईँलाई थाहा नै छ, मेटल्सहरूको अब जेनरली एउटै सेम प्रपर्टीले डिफाइन गर्न त सकिँदैन होइन। एउटै प्रपर्टीले मात्र मेटल्स भन्न त मिल्दैन, धेरैवटा प्रपर्टीहरू छ। त्यसमा पनि इम्पोर्टेन्ट प्रपर्टीहरू मेटल्सको के रिमेम्बर गर्नु पर्यो भन्दा पहिलो कुरो भनेको मेटालिक लस्चरको कुरा आउँछ। मेटालिक लस्चर, मेटालिक लस्चर भनेको चाहिँ के हो भन्दा कुनै पनि मेटलको एउटा साइनिङ प्रपर्टी हुन्छ। ठिक छ, मेटलहरूको के हुन्छ, साइनिङ प्रपर्टी हुन्छ, हो त्यसलाई चाहिँ मेटालिक लस्चर भन्छ है। मेटल्सहरू जेनरली साइनी हुन्छ। त्यसै गरी अर्को प्रपर्टी भनेको म्यालिएबल हुन्छ। म्यालिएबल हुनु भनेको के हो भन्दा तिनीहरूलाई चाहिँ थिन सिड्स बनाएर हैन, पाता पाता बनाएर रोल गर्न सकिन्छ। जसरी टिनलाई हामी घरमा छाप्ने बेलामा सानो सानो पाताहरू बनाउन सकिन्छ, त्यसै गरी मेटल्सहरूलाई रोल गर्न सकिन्छ। तपाईँको त्यो रडहरूलाई पनि घुमाउन सकिन्छ नि, हो त्यो प्रपर्टीलाई चाहिँ के भन्छ त, म्यालिएबल भन्छ। अर्को प्रपर्टी भनेको डक्टाइल। डक्टाइल भनेको सानो सानो रेसाहरू जस्तो बनाउन मिल्छ। जस्तै हाम्रो कपर वायर र तारहरू जुनमा बिजुली रन गरिरहेको हुन्छ, त्यस्तो खालको सानो सानो थिन वायर्सहरूमा चाहिँ त्यसलाई बनाउन सकिन्छ र त्यो प्रपर्टीलाई डक्टाइल भन्छ। अर्को भनेको सोनोरस छ। सोनोरस भनेको के हो भन्दाखेरि जब मेटललाई स्ट्राइक गरिन्छ तिनीहरूले एउटा सर्टेन टाइप अफ साउन्ड निकाल्छन् होइन। डिफ्रेन्ट मेटल्सले डिफ्रेन्ट टाइप्स अफ साउन्ड निकाल्छन् र हो त्यो प्रपर्टीलाई चाहिँ के भन्छ, सोनोरस भनेर भन्न सकिन्छ। ठिक छ, सोनोरस भन्न सक्छ। त्यसै गरी मेटल अर्को प्रपर्टी भनेको इलेक्ट्रोपोजिटिभ हुन्छ। इलेक्ट्रोपोजिटिभ हुनु भनेको के हो त, यिनीहरूले चाहिँ आफ्नो इलेक्ट्रोन्सहरू जेनरली लुज गर्छन्। ठिक छ, यिनीहरूले के गर्छन् त, जेनरली आफ्नो इलेक्ट्रोन्सहरू लुज गर्छन् है। र नर्मल रुम टेम्परेचरमा तिनीहरू सोलिड फर्ममा हुन्छन् होइन, नर्मल रुम टेम्परेचरमा, र तिनीहरूले साल्ट्सहरू पनि फर्मेसन गर्छ। जेनरली मेटल्सहरूले चाहिँ साल्ट्सहरूको फर्मेसन गर्ने काम गर्छ। अनि यसपछि आउँछ मेटलोइड्सहरू। मेटलोइड्सहरू भनेको चाहिँ के हो भन्दा यसले चाहिँ मेटल्स र नन मेटल्स दुइटैको प्रपर्टी क्यारी गरिरहेको हुन्छ। ठिक छ, मेटल्स र नन मेटल्स दुइटैको प्रपर्टीहरू यसमा हुन्छ। केही मेटल्सको प्रपर्टी हुन्छ, केही नन मेटल्सको प्रपर्टी हुन्छ। जस्तै यसको इक्जाम्पल भनेको आर्सेनिक र एन्टिमनी, यिनीहरूमा चाहिँ मेटल र नन मेटल दुइटैको प्रपर्टीहरू हुने गर्छ। त्यसै गरी अर्को भनेको अब मेटलर्जी। मेटलर्जी भन्ने एउटा टर्म छ। मेटलर्जी भनेको चाहिँ के हो भने कुनै कुराको ओरबाट के त मेटल एक्सट्र्याक्ट गर्ने कुरा। मेटल एक्सट्र्याक्ट गर्नुलाई चाहिँ के भन्छ त, मेटलर्जी प्रोसेस भनेर भन्छ। कुनै ओरबाट चाहिँ अब ओर पनि अब मेटल अनुसारको डिफ्रेन्ट ओरहरू हुन्छ र त्यही ओरबाट मेटल एक्सट्र्याक्ट गर्ने प्रोसेसलाई चाहिँ मेटलर्जी भनेर भन्छ। ओर भनेको के हो त भन्दाखेरि ओरलाई चाहिँ जेनरली अब नेपालीमा धाउ भनेर भन्दो रहेछ। अब यसको काम भनेको के हो भन्दा यो चाहिँ अर्थ क्रस्टमा हुन्छ होइन, अर्थको क्रस्टमा हुन्छ। अलिकति भित्र पनि हुनसक्छ, बाहिरै पनि प्रेजेन्ट हुनसक्छ र यहाँबाट चाहिँ सजिलै हामीले मेटल्सहरू निकाल्न सकिन्छ। ठिक छ, मेटल्सहरू सजिलै ओरबाट निकाल्न सकिन्छ। अब यसको लागि धेरैवटा प्रोसेसहरू गर्न सकिन्छ। जस्तै हाइड्रोलिक वासिङद्वारा निकाल्न सकिन्छ, हाइड्रोलिक वासिङद्वारा। त्यसै गरी अर्को तरिका भनेको फ्रथ फिल्ट्रेसन प्रोसेस। फ्रथ फिल्ट्रेसन प्रोसेस। त्यसै गरी इलेक्ट्रोम्याग्नेटिक सेपरेसन, यो चाहिँ ओरहरू सेपरेट गर्ने तरिका, इलेक्ट्रोम्याग्नेटिक सेपरेसन। जस्तै तपाईसँग भुस र मेटल भन्नाले अब कुनै आइरनहरू छ, भुस र आइरन मिक्स भएको छ भने त्यहाँनिर म्याग्नेट युज गर्नुभयो भने त मेटल छुट्टिन्छ होइन, त्यो चाहिँ इलेक्ट्रोम्याग्नेटिक सेपरेसन भयो। त्यसै गरी केमिकल सेपरेसनको मेथड्सहरू पनि छ। ठिक छ, केमिकल सेपरेसन पनि गर्न सकिन्छ। अब यिनीहरूलाई चाहिँ कन्सन्ट्रेसन अफ ओर
यसरी कन्सन्ट्रेट एउटा सर्टेन ठाउँमा कन्सन्ट्रेट गर्न सकिन्छ। यो चाहिँ कन्सन्ट्रेसन अफ ओर गर्ने 4 वटा प्रोसेस भयो। यहाँबाट हामीले प्योर ओरै पाउँछौँ भन्ने त छैन, प्योर मेटल पाउँछौँ भन्ने त छैन, तर यसरी चाहिँ हामीले ओर मात्रै राख्न पनि सकिन्छ, अरू इम्प्युरिटिजहरू हटाउन सकिन्छ। जस्तै मेटल्सहरूमा धुलोहरू लाग्न सकेको हुन्छ, हाइड्रोलिक वासिङहरू, फ्रथ फिल्ट्रेसन भनेको यहाँ ओइलहरू युज गरेर गर्न सकिन्छ, केमिकल सेपरेसनहरू गर्न सकिन्छ। अर्को प्रोसेस हामीले हेर्ने भनेको एक्सट्र्याक्सन अफ मेटल्स। एक्सट्र्याक्सन अफ मेटल्स छ। अब एक्सट्र्याक्सन अफ मेटल्समा के हुन्छ भने हामीले मेटल्सलाई चाहिँ भनेको फ्री स्टेटमा बनाउनु, फ्री स्टेटमा बनाउने मेटल्सहरूलाई फ्रम कन्सन्ट्रेटेड ओर। अब कन्सन्ट्रेटेड ओर भनेपछि त्यहाँनिर अरू इम्प्युरिटिजहरू केमिकल्ली त्यहाँनिर जोडिएको हुनसक्छ। अब त्यो इम्प्युरिटिजहरूलाई हटाएर मेटल मात्रै राख्नु चाहिँ के भयो त एक्सट्र्याक्सन अफ मेटल्स भयो। ठिक छ। सुरुमा अब ओर्सहरूलाई के गरिने रहेछ भन्दा ओर्सबाट हामीले एक्सट्र्याक्सन गर्नु पर्यो मेटल्स भने तिनीहरूलाई चाहिँ रेस्पेक्टिभ अक्साइड्सहरूमा कन्भर्ट गरिन्छ। ठिक छ। के गरिँदो रहेछ? रेस्पेक्टिभ अक्साइड्सहरूमा कन्भर्ट गरिँदो रहेछ। अब कसरी गर्न सकिन्छ भन्दा क्याल्सिनेसन र रोस्टिङको प्रोसेसद्वारा हामीले चाहिँ ओर्सलाई रेस्पेक्टिभ अक्साइड्समा लान सकिन्छ, क्याल्सिनेसन र रोस्टिङको मेथडद्वारा। क्याल्सिनेसन भनेको चाहिँ के हो भन्दा बिस्तारै हिट गर्दै हैन, बिस्तारै हिट गर्ने र त्यसमा एकदमै लिमिटेड सप्लाई अफ एयर अथवा एयर नै नदिकिन, ठिक छ, बिस्तारै हिट गर्ने र त्यसमा चाहिँ स्लो हिटिङ हुन्छ। सुरुमा बिस्तारै हिट गर्नु पर्यो र त्यहाँनेरि चाहिँ एकदम लिमिटेड सप्लाई, लिमिटेड और नो सप्लाई अफ एयर, यस्तो केसमा यसलाई हिट गरियो, ठिक छ भने त्यो चाहिँ एउटा अक्साइडमा कन्भर्ट हुँदो रहेछ। यसलाई क्याल्सिनेसन भनेर भन्छ। अनि रोस्टिङ भनेको चाहिँ यसको ठ्याक्कै उल्टो हुन्छ। यसमा के गरिन्छ भने स्ट्रङली हिट गरिन्छ, ठिक छ, स्ट्रङली हिट गरिन्छ अनि यसमा चाहिँ एक्सेस एयरमा। अब मेटल अनुसार फरक पर्ला क्याल्सिनेसन रोस्टिङहरू, र जेनरली क्याल्सिनेसनहरू भनेको क्याल्सियम भएको ओर्सहरूको लागि हो र रोस्टिङ भनेको चाहिँ जेनरली सल्फाइड प्रेजेन्ट भएको ओर्सहरू। कुनै कुनै ओर्सहरूमा सल्फाइड प्रेजेन्ट हुन सक्छन् र त्यस्तो सल्फाइड भएको ओर्सहरूमा चाहिँ हामीले रोस्टिङको प्रोसेस गर्न सक्छौँ। ठिक छ। हामीले यहाँनिर रेस्पेक्टिभ अक्साइड्समा यसलाई कन्भर्ट गर्यौँ। अब अर्को छ स्मेल्टिङ। स्मेल्टिङ प्रोसेसमा चाहिँ के हुन्छ त भन्दा अब रिडक्सन गर्ने हैन, रिडक्सन अफ मेटालिक अक्साइड। अब सुरुमा हामीले त्यहाँनिर मेटालिक अक्साइड जोड्यौँ। अब यो मेटालिक अक्साइडलाई के गर्ने? रिडक्सन गर्ने विथ और बाई फ्युजिङ विथ कार्बन। ठिक छ, फ्युजिङ विथ कार्बन। सो सुरुमा हामीले के गर्यौँ त एकचोटि, ठिक छ, अलि अन्तिममा गरौँला है। रिडक्सन अफ मेटालिक अक्साइड विथ और बाई फ्युजिङ विथ कार्बन। अब मेटालिक अक्साइडलाई रिड्युस गर्ने, फ्युजिङ विथ कार्बन गर्ने, ठिक छ। यसरी चाहिँ हामीले कार्बन त्यहाँनिर जोड्यौँ। र अर्को छ इलेक्ट्रोमेटलर्जी भनेर छ। इलेक्ट्रोमेटलर्जी भनेको चाहिँ के हो भन्दा मेटल्सहरूलाई एक्सट्र्याक्ट गर्ने बाई इलेक्ट्रोलाइसिस प्रोसेस। ठिक छ। मेटल्सहरूलाई इलेक्ट्रोलाइसिस प्रोसेसद्वारा गर्नु भनेको चाहिँ इलेक्ट्रोमेटलर्जी हो। यहाँनिर अलि बिचमा भयो, त्यही पनि बुझिहालिन्छ। इलेक्ट्रोमेटलर्जी भनेको चाहिँ मेटल्सहरू एक्सट्र्याक्ट गर्ने इलेक्ट्रोलाइसिसको प्रोसेसद्वारा। जस्तै बक्साइड छ, BaUXIT बक्साइड भनेको चाहिँ Al2O3 हुन्छ। अब यसलाई हामीले के गर्छौँ भन्दा इलेक्ट्रोलाइसिसमा युज गर्छौँ हैन। यो चाहिँ एउटा हाम्रो बेस जस्तो भयो। अब Al2O3 लाई हामीले चाहिँ बक्साइड जुन ओर छ त्यसमा भएको एल्युमिनियमलाई एक्सट्र्याक्ट गर्नको लागि हामीले इलेक्ट्रोलाइसिसको प्रोसेसद्वारा गर्छौँ। त्यसै गरी साइरोलाइट भन्ने छ। साइरोलाइट भनेको चाहिँ Na3Al(F6). यसमा पनि हामीले के गर्छौँ? इलेक्ट्रोमेटलर्जीको प्रोसेस युज गरेर यहाँबाट मेटल्सहरू एक्सट्र्याक्ट गर्ने काम गर्छौँ। ठिक छ। त्यसपछि आउँछ रिफाइनिङको प्रोसेस। रिफाइनिङमा के गरिन्छ भन्दा प्युरिफिकेसन अफ क्रुड मेटल। प्युरिफिकेसन अफ क्रुड मेटललाई चाहिँ के भन्छ त? रिफाइनिङ भनेर भन्छ।
अब रिफाइनिङ कसरी कसरी गरिन्छ भन्दा पहिलो भनेको लिक्विफिकेसन प्रोसेसद्वारा रिफाइनिङ गरिन्छ। ठीक छ। लिक्विफिकेसनमा के हुन्छ त भन्दा अब क्रुड मेटल भनेको यसमा केही इम्प्युरिटी छ। लिक्विफिकेसन प्रोसेसमा के हुन्छ, सपोज हाम्रो मेटलको मेल्टिङ पोइन्ट चाहिँ त्यहाँ भएको इम्प्युरिटिज भन्दा थोरै छ भने उ त सुरुमै मेल्ट भइसक्छ हैन। हाम्रो मेटल्सको मेल्टिङ पोइन्ट चाहिँ अरू इम्प्युरिटिज प्रेजेन्ट भन्दा थोरै छ भने उ चाहिँ छिटै मेल्ट भइदिन्छ र त्यसलाई चाहिँ लिक्विफिकेसन प्रोसेस भन्छ। अर्को भनेको हामीले डिस्टिलेसन प्रोसेस पनि अपनाउन सक्छौं। डिस्टिलेसन प्रोसेस भनेको चाहिँ भोलाटाइल मेटल्सहरू जस्तै जिंक, मर्करीहरूको लागि युज गरिन्छ। ठीक छ। त्यसैगरी अर्को छ अक्सिडेसन प्रोसेस भनेको चाहिँ जेनरली सपोज हाम्रो इम्प्युरिटिजहरुको मेटल्स भन्दा हायर एफिनिटी फर अक्सिजन छ भने त्यसलाई चाहिँ के गरिन्छ त इलेक्ट्रोन लुज गराइन्छ। इलेक्ट्रोन लुज गराएर त्यहाँनेरि अक्सिडेसन प्रोसेस फलो गराइन्छ। ठीक छ। त्यसपछि अर्को प्रोसेस पनि छ हामीसँग इलेक्ट्रो रिफाइनिङ भन्ने प्रोसेस छ। इलेक्ट्रो रिफाइनिङ भनेको के हो भन्दा धेरै टाइप्सको मेटल जस्तै कपर, सिल्भर अनि गोल्डहरु, ठीक छ, कपर, सिल्भर, गोल्डहरुलाई चाहिँ हामीले इलेक्ट्रोलाइसिस प्रोसेसद्वारा पनि रिफाइन गर्न सक्छौं। त्यो प्रोसेसलाई चाहिँ इलेक्ट्रो रिफाइनिङ भनेर भनिन्छ। ठीक छ। कुरा बुझ्नु भयो होला के भन्न खोजेको हो भनेर हैन। सुरुमा एकचोटी फेरि अब माथिदेखि जाउँ यहाँनेरि के भइरहेको छ त भनेर। सुरुमा ओर भयो। ओरलाई चाहिँ हामीले छिट्टै हटाउन सक्ने इम्प्युरिटिजलाई हाइड्रोलिक वाशिङ, फ्रथ फिल्ट्रेसन, इलेक्ट्रोम्याग्नेटिक सेपरेसन र केमिकल सेपरेसन गर्छौं। अक्साइड त्यसपछि हामीले ओर्सहरुलाई रेस्पेक्टिभ अक्साइड्समा कन्भर्ट गर्छौं। कसरी भन्दा क्याल्सिनेसन र रोस्टिङ। क्याल्सिनेसनमा स्लो हिटिङ हुन्छ र लिमिटेड अर नो सप्लाई अफ एयर हुन्छ र रोस्टिङमा चाहिँ के हुन्छ त स्ट्रङली हिट गरिन्छ र एक्सेस एयरको सप्लाईमा। त्यसपछि आउँछ स्मेल्टिङ प्रोसेस। स्मेल्टिङ प्रोसेसमा मेटलिक अक्साइडहरुलाई रिड्युस गरिन्छ बाइ फ्युजिङ विथ कार्बन। र इलेक्ट्रोमेटलर्जीको नि प्रोसेस छ जुनमा डाइरेक्टली हामीले यो माथिको कन्सन्ट्रेसन अफ ओर, यो जुन कन्सन्ट्रेसन अफ ओर पछि हामीले सिधै इलेक्ट्रोमेटलर्जीको प्रोसेस पनि युज गर्न सक्छौं। त्यसपछि हामीले मेटल्सलाई रिफाइन गर्छौं। क्रुड मेटल भनेको अझै पनि केही इम्प्युरिटिज प्रेजेन्ट भएको मेटललाई लिक्विफिकेसन प्रोसेस, डिस्टिलेसन प्रोसेस र अक्सिडेसन प्रोसेसद्वारा यसलाई रिड्युस गर्न सक्छौं। ठीक छ। अब हामीले मेटल्सहरुको केही इम्पोर्टेन्ट प्रपर्टिजहरु चाहिँ स्टडी गर्नुपर्ने हुन्छ। सम इम्पोर्टेन्ट मेटल्सहरुको बारेमा सुरुमा हामीले आइरनको बारे स्टडी गर्न गइरहेछौं। अब आइरनको सिम्बल भनेको के हुन्छ, Fe हैन, Fe भयो र यसको भ्यालेन्सी 2 र 3 हुन सक्छ र एटोमिक नम्बर 26 र एटोमिक मास 55.84 है। र आइरन चाहिँ एउटा डी ब्लक इलिमेन्ट हो। यो भनेको एउटा डी ब्लक इलिमेन्ट हो। ठीक छ। यो कुरा लेख्दै जानु होला। अब ओर्स भनेको यसको इम्पोर्टेन्ट ओर्सहरु भनेको चाहिँ पहिलो भनेको म्याग्नेसाइट हुन्छ। म्याग्नेसाइट भनेको यो फर्मुलाजहरु सोध्न सक्छ है तपाईहरुलाई। ओरहरुको फर्मुलाहरु म्याग्नेसाइट भयो। त्यसैगरी हेमेटाइट भयो, HAEMATIT। हेमेटाइट भनेको चाहिँ यो Fe2O3 हुन्छ। ठीक छ। हेमेटाइट भनेको चाहिँ हाम्रो चीफ ओर हो। आइरन एक्सट्र्याक्ट गर्ने चीफ ओर और इम्पोर्टेन्ट ओरलाई चाहिँ के भन्छ त हेमेटाइट भनेर भन्छ। र किन यसलाई चीफ ओर लियो भन्दा यसमा चाहिँ 72.5% चाहिँ आइरन प्रेजेन्ट हुन्छ। ठीक छ। हेमेटाइट चाहिँ हाम्रो चीफ ओर भयो। त्यसैगरी अर्को ओर भनेको हाम्रो ब्राउन हेमेटाइट पनि हुन्छ। ब्राउन HAEMATITE। ब्राउन हेमेटाइटको भनेको 2Fe2O3.3H2O ब्राउन हेमेटाइट। त्यसैगरी अर्को भनेको साइडेराइट हुन्छ। साइडेराइट भनेको FeCO3 हुन्छ र अर्को भनेको आइरन पाइराइट्स पनि हुन्छ। आइरन पाइराइट्स पनि के हो त आइरनको ओर हो। Fe2S3 हुन्छ है। अब यसलाई हामीले क्लासिफिकेसन गर्नु पर्यो। आइरनको क्लासिफिकेसन अफ आइरन के छ त क्लासिफिकेसन अफ आइरनमा एउटा छ कास्ट आइरन अथवा कास्ट और पिग आइरन भन्छ। कास्ट और पिग आइरन
यो भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट फर्म अफ आइरन हो, किनभने यसमा चाहिँ अब जेनरली 2 to 3% कार्बन प्रेजेन्ट हुन्छ, 2 to 3% कार्बन हैन, र 2 to 5% मा चाहिँ यसमा सल्फर, सिलिकन, फोस्फोरस, म्याग्निज एक्सेट्रा इम्प्युरिटिजहरु प्रेजेन्ट हुन्छन्। भनेपछि लगभग हेर्दाखेरि यसमा 92% प्योर के हुन्छ, आइरन प्रेजेन्ट हुन्छ। त्यसैले यसलाई चाहिँ इम्पोर्टेन्ट फर्म अफ आइरन भनेर भनिन्छ। त्यसैगरी यसमा चाहिँ अर्को छ रट आइरन, WROUGST, रट आइरन भनेर छ। रट आइरन भनेको के हो त, प्योरेस्ट फर्म अफ आइरन हो। प्योरेस्ट फर्म अफ आइरनलाई चाहिँ रट आइरन भनिन्छ र यसमा चाहिँ लोवेस्ट पर्सेन्टेज अफ कार्बन हुन्छ। ठीक छ, लोवेस्ट पर्सेन्ट अफ कार्बन भनेको हाम्रो रट आइरनमा प्रेजेन्ट हुन्छ। कति त 0.12 देखि 0.25% अफ कार्बन प्रेजेन्ट हुन्छ। ठीक छ, यो भयो हाम्रो रट आइरनको केस। अब हामीले यहाँनेरि पहिलो अब एक्सट्र्याक्सन गर्नु पर्यो अरे। ठीक छ, एक्सट्र्याक्सन अफ आइरन गर्नु पर्यो। एक्सट्र्याक्सन अफ आइरन गर्नु पर्यो। आइरनलाई एक्सट्र्याक्ट गर्दा हामीले के कुरा गर्नु पर्यो त, पहिलो भनेको यहाँनेरि हामीले कन्सन्ट्रेसन गर्नु पर्यो। कन्सन्ट्रेसन भनेको यहाँबाट हिलो मैलोहरू लागेको छ आदि इत्यादि कुराहरू जुन सजिलै छुटाउन सकिन्छ, सुरुमा कन्सन्ट्रेसन गरिन्छ। त्यसपछि यसमा रोस्टिङ गरिन्छ। रोस्टिङ भनेको लिमिटेड सप्लाई अफ एयर युज गरेर यसलाई चाहिँ सर्टेन अक्साइडमा चेन्ज गरिन्छ। त्यसपछि हामी यसमा स्मेल्टिङको प्रोसेस युज गर्छौं। ठीक छ, के प्रोसेस युज गर्छौं त, स्मेल्टिङ। हेर्नु है त, यहाँनेरि अब स्मेल्टिङ, ल स्मेल्टिङ प्रोसेस पनि भयो। स्मेल्टिङ प्रोसेसमा जेनरली हाम्रो के हुन्छ त, यसलाई चाहिँ कार्बनसँग पनि फ्युज गरियो र लास्टमा हामीले के गर्छौं, यसलाई रिफाइन गर्छौं। रिफाइन गरेर चाहिँ यसलाई प्योर फर्म अफ आइरनमा निकाल्न सकिन्छ। ठीक छ, यहाँनेरि चाहिँ हामीले रिफाइन गर्छौं, यतापट्टि रिफाइन गर्छौं है, यसलाई रिफाइन गरियो। ल यसरी हामीले आइरनलाई छुटाउन सक्छौं। अर्को मैले यहाँनेरि भन्न छुटाएको कुरा भनेको चाहिँ स्टिलको बारे पनि भन्न बिर्सिएछु थोरै। स्टिल भनेको के हो त, यसमा चाहिँ 0 to 2.5 हैन, आइरन र कार्बनको मिक्सचर हुन्छ। 0.25 to 2% यसमा चाहिँ कार्बनको प्रेजेन्स हुन्छ स्टिलमा। ठीक छ, अब थोरै प्रपर्टिजहरु हेरौं। आइरनको प्रपर्टिजहरु के छ भन्ने कुराहरु। आइरनको प्रपर्टिजहरुमा चाहिँ अब यसको मेल्टिङ पोइन्ट भनेको 1535 डिग्री सेल्सियस र बोइलिङ पोइन्ट भनेको 2450 डिग्री सेल्सियस। र यो चाहिँ एकदम स्ट्रङ म्याग्नेट हुन्छ। यदि हामीले यो सँगसँगै एउटा म्याग्नेट, यसलाई म्याग्नेट बनाउन मिल्छ नि त आइरनलाई, हैन, त्यो एउटा भयो। र आइरन चाहिँ के हुन्छ, म्यालिएबल डक्टाइल पनि हुन्छ। ठीक छ, अब सपोज आइरनलाई चाहिँ मैले केसँग रियाक्ट गरे त, ड्राई एयर सँग रियाक्ट गर्यो भने रियाक्ट हुँदैन। यो आइरन चाहिँ ड्राई एयरसँग रियाक्ट हुँदैन। तर सपोज मैले मोइस्ट एयरसँग रियाक्ट गरेँ, मोइस्ट एयर भनेपछि यसमा वाटर प्रेजेन्ट छ भने यसले के फर्म गर्छ त, रस्ट फर्म गर्छ। ठीक छ, Fe2O3.XH2O। सो यो भनेको चाहिँ हाम्रो रस्ट हो। यसले ड्राई एयरसँग रियाक्सन गर्दैन, याद राख्नु होला। आइरनले ड्राई एयरसँग रियाक्ट गर्दैन, तर जब ड्राई एयरमा यसरी मोइस्चर प्रेजेन्ट हुन्छ यसले रस्टिङ गर्छ। त्यसैगरी हामीले आइरनलाई चाहिँ वाटरसँग हिट गर्यौं भने, आइरनलाई वाटरसँग हिट गर्यौं भने यसले चाहिँ फेरिक अक्साइड बनाउँछ, Fe3O4 र 4H2 बनाउँछ। त्यसैगरी आइरनले एसिडसँग रियाक्ट गर्न सक्छ। आइरनले चाहिँ यसरी HCl सँग रियाक्ट गर्यो भने यसले H लाई डिस्प्लेस गर्छ। H लाई डिस्प्लेस गरेर FeCl2 फेरस क्लोराइड बनाउँछ र H2 आउँछ अर्को यसरी। ठीक छ, फेरस क्लोराइड आयो, H2 आयो। त्यसैगरी अर्को रियाक्सन भनेको Fe+
H2SO4 गरियो भने यसले फेरि हाइड्रोजनलाई कम्प्लिटली रिप्लेस गरिदिन्छ FeSO4 प्लस H2 बस्छ यो सबै डाइल्युट हो है यो पनि डाइल्युट हो यो पनि डाइल्युट हो सपोज अब मैले कङ्कसँग रियाक्ट गरे H2SO4 मैले कङ्कसँग रियाक्सन गरे भने यसले के दिन्छ त Fe2SO4 फेरिक सल्फेट सल्फर डाइअक्साइड र वाटर दिने काम गर्छ यसले ठीक छ यो अर्को रियाक्सन भयो त्यसैगरी मैले डाइल्युट HNO3 सँग रियाक्ट गरे सपोज Fe प्लस डाइल्युट HNO3 सँग रियाक्ट गरे भने यसले चाहिँ फेरस नाइट्रेट दिन्छ फेरस नाइट्रेट प्लस एमोनियम नाइट्रेट र वाटर दिने काम गर्छ यो रियाक्सनहरु हेर्नुपर्छ है त्यसैगरी कङ्क HNO3 सँग रियाक्ट गरे अरे कङ्क HNO3 सँग रियाक्ट गर्यो भने यसले FeNO3 ट्वाइस नै दिन्छ र यहाँनेरि NO2 दिन्छ र यतापट्टि 3H2O दिन्छ है यो रियाक्सनहरु इम्पोर्टेन्ट छ सो आइरन केमा युज हुन्छ त स्टिल बनाउनु पर्यो भने आइरन युज हुन्छ वेपन्सहरु बनाउनु पर्यो बिल्डिङ्सहरु बनाउनु पर्यो भने आइरनको एकदमै धेरै युटिलाइजेसन भइरा हुन्छ ठीक छ सो यो भयो हाम्रो आइरनको मेन कुराहरु यसपछि छ एल्युमिनियम एल्युमिनियम भनेको चाहिँ हाम्रो पृथ्वीको सरफेसमा सबसे धेरै भेटिने मेटल भनेको के हो त एल्युमिनियम हो मोस्ट एबन्डेन्ट मेटल इन अर्थ क्रस्ट यसलाई चाहिँ पी ब्लक इलिमेन्ट हो यो एउटा यसको भ्यालेन्सी चाहिँ कति हुन्छ 3 मात्रै हुन्छ सिंगल भ्यालेन्सी छ मोस्ट एबन्डेन्ट इलिमेन्ट हो मेटलमा चाहिँ मोस्ट एबन्डेन्ट भनेको एल्युमिनियम छ नन मेटलमा अक्सिजन छ ठीक छ मेटलमा मोस्ट एबन्डेन्ट इलिमेन्ट भनेको एल्युमिनियम छ र नन मेटलमा अक्सिजन छ यसको ओर्सहरु भनेको एल्युमिनियमको ओर्सहरु भनेको एउटा बक्साइट छ BAUXITE बक्साइट भनेको Al2O3.H2O के हो त यो हाइड्रेटेड एल्युमिनियम अक्साइड H2O जोडिएको छ हाइड्रेटेड भयो त्यसैगरी अर्को डायस्पोर भनेर छ डायस्पोर भनेको चाहिँ Al2O3H2O नै हो डायस्पोर भनेको पनि त्यसपछि अर्को छ श्रायोलाइटमा चाहिँ Na3Al F6 ठीक छ त्यसपछि अर्को केओलिन भनेर पनि छ केओलिन पनि के हो त एल्युमिनियमको ओर हो Al2Si2O7.2H2O भनेको चाहिँ हाम्रो केओलिन हुन गयो है अब सबसे चीफ ओर भनेको चाहिँ हाम्रो बक्साइट हो ठीक छ बक्साइट हो र यसमा के इम्प्युरिटिज प्रेजेन्ट हुन्छ त भन्दा SiO2 एन्ड Fe2O3 चाहिँ एज इम्प्युरिटिज यसमा प्रेजेन्ट हुन सक्छन् ठीक छ एज इम्प्युरिटिज यसमा प्रेजेन्ट हुन सक्छन् अब यो इम्प्युरिटिजहरु रिमुभ गर्नको लागि के गरिन्छ त सुरुमा ओरलाई क्रस गरिन्छ एल्युमिनियमलाई क्रस गरिन्छ टुक्रा टुक्रा बनाइन्छ त्यसपछि ड्राई गरिन्छ र यसलाई चाहिँ रियाक्सन गरिन्छ अब सुरुमा NaOH सँग रियाक्ट गरिन्छ NaOH सँग रियाक्ट गरे NaAlO2 बनाइन्छ जस्तै यहाँनेरि अब के हुन्छ Al2O3 अब यहाँनेरि भएको धुलो मैले हटाउनको लागि रियाक्सन गरे हो सो के गरिन्छ सुरुमा क्रस गरिन्छ क्रस गरेर ड्राई गरिन्छ क्रस गरेर धोइन्छ त्यसपछि ड्राई गरिन्छ र हिट गरिन्छ केसँग 2NaOH सँग हिट गरिन्छ यहाँनेरि हिट गरेर सोडियम एल्युमिनेट 2NaAlO2 बनाइन्छ यहाँनेरि 3H2O आउँछ यो भनेको सोडियम एल्युमिनेट हो अब सोडियम एल्युमिनेटलाई फेरि के गरिन्छ NaAlO2 लाई चाहिँ हाइड्रोक्लोरिक एसिड र वाटरको मिक्सचरमा रियाक्ट गर्दा यसले चाहिँ एल्युमिनियम हाइड्रोक्साइड दिन्छ र त्यो एल्युमिनियम हाइड्रोक्साइडलाई हामीले हिट गर्यौं भने एल्युमिनियम हाइड्रोक्साइडलाई हामीले हिट गर्यौं भने यसले चाहिँ Al2O3 मात्रै बाँकी राख्छ अब ठीक छ यति त भयो हाम्रो अब यहाँनेरि हामीले कन्सन्ट्रेसन पनि गर्यौं र एक्सट्र्याक्सनको लागि हामीले के गर्यौं त रोस्टिङ प्रोसेस पनि गर्यौं होला किनभने हामीले अक्साइडमा कन्भर्ट गर्यौं अक्साइडमा कन्भर्ट गरिसकेपछि त अब के बाँकी रह्यो रिफाइनिङको प्रोसेसमा आएर रिफाइन गरेपछि हामीले एल्युमिनियम चाहिँ पाउँछौं अब एल्युमिनियमको जनरल प्रपर्टिजहरु के छ त
प्रपर्टिजहरु भनेको यो एकदमै लाइट हुन्छ, ठीक छ। एल्युमिनियम एकदमै लाइट हुन्छ अनि ब्लुइश व्हाइट हुन्छ, यो जेनरली ब्लुइश व्हाइट हुन्छ। पहिले चाहिँ के थियो अरे भन्दा एल्युमिनियमलाई चाहिँ गोल्ड भन्दा एकदम खतरा मेटलको रूपमा लिइन्थ्यो। नेपोलियन बोनापार्टले पनि एल्युमिनियमको थालमा खान्थे, अरूले सुनमा खान्थे अरे, नेपोलियन बोनापार्टले चाहिँ एल्युमिनियमको थालमा खान्थे अरे, हैन। त्यस्तो हिस्ट्री पनि छ। अब के रियाक्सन्सहरु छ एल्युमिनियमसँग रिलेटेड, जस्तै एल्युमिनियम र अक्सिजन रियाक्ट गर्ने हो भने यसले के बनाउँछ, Al2O3 बनाउँछ, यो पहिलो रियाक्सन भयो। त्यसैगरी वाटरसँग रियाक्ट गर्ने हो Al + H2O गर्ने हो भने यसले बेस फर्मेसन गर्छ, यहाँनेरि AlOH3 भन्ने बेस फर्मेसन गर्छ, यहाँनेरि 3H2 आउँछ। त्यसैगरी यसले चाहिँ हेलोजेन्सहरु क्लोरिन, ब्रोमिन, आयोडिनहरुसँग पनि रियाक्ट गर्छ। Al + 3Cl2 भनेको यहाँनेरि 2AlCl3 आउँछ, ठीक छ। यहाँनेरि AlCl3 आउँछ। त्यसैगरी यहाँनेरि एसिडहरुसँग पनि रियाक्ट गर्न सक्छ, जस्तै 2Al + HCl गर्यो भने चाहिँ AlCl3 + H2 आउँछ। त्यसैगरी H2SO4 सँग रियाक्ट गर्यो भने पनि यसले H2 लाई रिप्लेस गर्छ र यहाँनेरि Al2SO4 3 र H2 फर्म हुन्छ। र एउटा कुरा के याद गर्नु पर्यो भन्दा एल्युमिनियम र नाइट्रिक एसिडलाई रियाक्ट गर्यो भने यसमा केही पनि रियाक्सन हुन सक्दैन, ठीक छ। कहिलेकाहीँ सोध्दैला एल्युमिनियम र HNO3 रियाक्ट हुँदा के बन्छ भनेर सोध्दैला, एल्युमिनियम र नाइट्रिक एसिड रियाक्ट हुँदा केही पनि रियाक्सन हुँदैन यहाँनेरि, बुझ्नुभयो कुरा। त्यसैगरी अल्कालीहरुसँग, अल्काली भनेको सपोज एल्युमिनियम + 2NaOH गरियो भने यहाँनेरि 2NaAlO2 + 3H2, यो भनेको चाहिँ सोडियम मेटा एल्युमिनेट भन्छ, यसलाई सोडियम मेटा एल्युमिनेट भन्छ। त्यसैगरी 2Al लाई हामीले 6NaOH यसरी रियाक्ट कुनै अर्को रियाक्सन पनि हुन्छ, यहाँनेरि Na3AlO3 पनि बन्न सक्छ, 3H2, यो भनेको चाहिँ सोडियम एल्युमिनेट, सोडियम एल्युमिनेट पनि के हुन सक्छ, फर्मेसन हुन सक्छ, ठीक छ। यो रियाक्सन्सहरु चाहिँ याद गर्नु पर्यो, इम्पोर्टेन्ट रियाक्सन्सहरु छ। यसपछि यसको केमा युज हुन्छ भन्दा एलोयहरु बनाउन युज हुन्छ। एल्युमिनियमको कति भाडाहरु देखिरहन्छौं नि है हामी, धेरै ठाउँमा एल्युमिनियमको युज भइरहेको हुन्छ। त्यसैगरी फोटोग्राफिक फिल्म्स, फार्मास्युटिकल प्रोडक्ट्सहरु बनाउन, युटेन्सिल्सहरु बनाउन, पिक्चर फ्रेम्सहरु बनाउन पनि एल्युमिनियमको धेरै युज चाहिँ भइरहेको हुन्छ है। त्यसपछि अर्को मेटल हामीले स्टडी गर्ने भनेको कप्पर। कप्पर भनेको के, तामा। तामाको एटोमिक नम्बर 29, सिम्बल Cu, सिम्बल Cu हुन्छ। यो एउटा डी ब्लक एलिमेन्ट हो, यो पनि एउटा डी ब्लक एलिमेन्ट नै हो, हैन। त्यसैगरी अब कप्पर, सिल्भर र गोल्डलाई चाहिँ, कप्पर, सिल्भर र गोल्डलाई कलेक्टिभली के भन्छ त, कोइनेज मेटल्स भनेर भन्छ, ठीक छ। के भन्दो रहेछ, यसलाई चाहिँ कोइनेज मेटल्स भनेर भन्दो रहेछ। कप्परको इम्पोर्टेन्ट ओर्सहरु के छ त, कप्पर पाइराइड भयो एउटा, कप्पर PYRITE, कप्पर पाइराइड भयो। कप्पर पाइराइडमा के छ त, CuFeS2, हैन। यो चाहिँ चीफ ओर हो, कप्पर पाइराइड भनेको चीफ ओर अफ कप्पर हो। त्यसैगरी अर्को भनेको कप्पर ग्ल्यान्स, कप्पर ग्ल्यान्स भनेको चाहिँ Cu2S भनेको कप्पर ग्ल्यान्स भयो। त्यसैगरी क्युप्राइट, क्युप्राइट भनेको Cu2O भनेको क्युप्राइट भयो। अर्को भनेको म्यालासाइट, यसको भनेको चाहिँ CuCO3.CuOH2, ठीक छ, यो भयो। अर्को भनेको एजुराइट पनि हुन सक्छ, एजुराइट भनेपछि CuOH2.2CuCO3 भनेको चाहिँ यसको ओर्सहरु भयो। अब यसको एक्सट्र्याक्सन प्रोसेसहरु पनि त्यही हो, कन्सन्ट्रेट गरिन्छ, स्मेल्ट गरिन्छ, रोस्ट गरिन्छ, हैन। त्यसपछि रिफाइनहरु गरिन्छ। अब यसको प्रपर्टिजहरु जेनरली के हुन्छ भन्दा यो चाहिँ एकदमै धेरै चम्किलो हुन्छ, हाई लस्टर हुन्छ, यसको म्यालिएबल डक्टाइल पनि हुन्छ, हैन। र यसले चाहिँ जेनरली ड्राई एयरसँग यसले रियाक्ट गर्दैन।
हामीले केही पनि क्याटालिस्ट अथवा हिट दिएको छैनौँ, केही गरेको छैन भने यसले जेनरली ड्राई एयरसँग रियाक्ट गर्दैन। तर हामीले कप्परलाई अक्सिजनसँग हिट गऱ्यौँ भने यसले CuO बनाउँछ, क्युप्रस अक्साइड बनाउँछ। क्युप्रिक हो, यो क्युप्रस हो। यो चाहिँ ब्ल्याक कप्पर हुन्छ है। र त्यसपछि अर्को भनेको चाहिँ 2Cu+O2 हामीले गऱ्यौँ भने यसले चाहिँ 2Cu2O पनि बनाउँछ। यो चाहिँ रेड भयो। यो भनेको क्युप्रस अक्साइड भयो, यो भनेको क्युप्रिक अक्साइड भयो। त्यसै गरी यसले एसिडहरूसँग पनि रियाक्ट गर्छ, जस्तै Cu+ डाइल्युट HNO3, Cu+ डाइल्युट HNO3 गर्यो भने यसले चाहिँ 3CuNO32 + 4H2O + 2NO बनाउँछ। त्यसै गरी यसलाई चाहिँ कन्सन्ट्रेटेड HNO3 सँग रियाक्ट गर्यो भने के बनाउँछ त यसले CuNO3 ट्वाइस + 2NO2 र 2H2O बनाउँछ। ठिक छ। र यसले चाहिँ HCl र H2SO4 सँग रियाक्ट गर्दैन। H2SO4 र HCl ले कप्परमा केही पनि त्यस्तो चेन्ज ल्याउन सक्दैनन्। ठिक छ। तर जेनरली के हुन्छ भने डाइल्युट HCl र डाइल्युट H2SO4 ले जेनरली केही रियाक्सन गर्न सक्दैनन्। ठिक छ। यो दुईटाले जेनरली कप्परसँग रियाक्ट गर्दैनन्। तर सपोज हामीले कप्परलाई चाहिँ HCl लाई थोरै वार्म गर्यौं अरे। ठिक छ। यो HCl लाई वार्म गर्यौं अरे, थोरै वार्म गरेर रियाक्ट गर्यौं भने यसले चाहिँ CuCl2 र H2O दिन्छ। त्यसै गरी कन्सन्ट्रेटेड H2SO4 सँग रियाक्ट हुन सक्छ। के बनाउँछ CuSO4 + 2H2O + SO2 यसले फर्मेसन गर्छ। ठिक छ। यो रियाक्सनहरु हुन्छ यसमा इम्पोर्टेन्ट रियाक्सन्सहरु भनेको। र कप्परको युजेस भनेको इलेक्ट्रोप्लेटिङहरुमा युज हुन्छ, इलेक्ट्रोटाइपिङहरुमा युज हुन्छ, कोइन्सहरु बनाउने, युटेन्सिल्सहरु बनाउने, अनि तारहरु बनाउने, जुन हाम्रो बिजुली बग्ने तारहरु हुन्छ त्यस्तो कुरामा पनि युज भइरहेको हुन्छ जेनरली, हैन। र इन्सेक्टिसाइड्सहरु, जर्मिसाइड्सहरु, जम मार्ने कुराहरु बनाउन त्यस्तो कुरामा युज भइरहेको हुन्छ। त्यसपछि हाम्रो अर्को भनेको हाम्रो सिल्भर। सिल्भरको के हुन्छ त भन्दा जेनरली यो पनि एउटा कोइनेज मेटलै भयो, यो पनि एउटा डी ब्लक एलिमेन्ट नै भयो। ठिक छ। कोइनेज मेटलै भयो, एउटा डी ब्लक एलिमेन्ट नै भयो यो पनि। यसको इम्पोर्टेन्ट ओर्सहरु भनेको सबसे इम्पोर्टेन्ट भनेको अर्जेन्टाइट, ARGENTIT अर्जेन्टाइट, Ag2S, जहाँबाट चाहिँ जेनरली एक्सट्र्याक्ट गरिन्छ। त्यसै गरी अर्को छ सिल्भर कपर ग्ल्यान्स भनेर छ। सिल्भर कपर ग्ल्यान्स भनेको चाहिँ AgCu2S हो। त्यसै गरी हर्न सिल्भर भनेपछि यो AgCl हुन गयो, हैन। त्यसै गरी रुबी सिल्भर भनेपछि यहाँनेरि 3Ag2S.Sb2S3 हुन्छ, हैन। यो चाहिँ हाम्रो ओर्सहरु भयो। अब यसको प्रपर्टिजहरु के छ भन्दा एकदम लसरस व्हाइट मेटल, एकदम चम्किन्छ। त्यसै गरी म्यालिएबल एन्ड डक्टाइल पनि छ। र एयर र यसले प्योर वाटरसँग केही पनि रियाक्सन गर्दैन सिल्भरले। ठिक छ। एयर र प्योर वाटरसँग केही पनि यसले रियाक्सन गर्दैन। अब कुनै एसिडहरुसँग यसले रियाक्सन गर्छ, जस्तै Ag + H2SO4 गर्ने हो भने यसले चाहिँ Ag2SO4 + SO2 + H2O बनाउँछ, एउटा यो भयो। त्यसै गरी मैले Ag + HNO3, यो चाहिँ डाइल्युट HNO3 मैले रियाक्सन गरे भने यहाँनेरि AgNO3 + H2O + NO बनाउँछ यसले। त्यसै गरी यहाँनेरि Ag + HNO3 छ भने यसले AgNO3 + H2O + NO2 बनाउँछ। यहाँनेरि HNO3 चाहिँ के हुन्छ त कन्सन्ट्रेटेड हुन्छ। ठिक छ। यही कुरा हो मेन रियाक्सन्सहरु भनेको। र यो चाहिँ कोइन ज्वेलरीहरु बनाउन,
र मिररलाई सिल्भर गर्नको लागि जुन मिररको पछाडि राखिया हुन्छ नि ताकि मिररले रिफ्लेक्ट गरोस् त्यसको लागि युज हुन्छ। त्यसैगरी दाँतहरू भर्नको लागि पनि सिल्भर युज भइरहेको हुन्छ, युटेन्सिल्सहरूको लागि पनि युज भइरहेको हुन्छ र सिल्भर लिफ भन्ने कुरा चाहिँ मेडिसिनहरूमा पनि युज भइरहेको हुन्छ, मेडिसिनल पर्पजेसको लागि पनि युज भइरहेको हुन्छ। र एउटा लास्ट मेटल जुन हाम्रो बाँकी छ त्यो भनेको चाहिँ गोल्ड हो। गोल्डको अर्को नाम भनेको अरम पनि हुन्छ र यसलाई AU ले पनि डिनोट गर्ने गरिन्छ र यसको ओर्स भनेको चाहिँ जेनरली के हुन्छ भन्दा एलुभियल सोइलहरुमा प्रेजेन्ट हुन्छ हैन, गोल्डहरु एक्सट्र्याक्ट गर्न सकिन्छ। अर्को भनेको क्याल्भेराइट भन्ने हुन्छ, मेन सोर्स चाहिँ एलुभियल सोइलहरुबाट लिने गरिन्छ, क्याल्भेराइटबाट AuTe2 टेलेरियमसँग जोडिरहेको हुन्छ। अब यसको प्रपर्टिज भनेको चाहिँ लसरस व्हाइट मेटल हो यो हैन, एकदमै एक्सट्रिमली मेलिएबल एन्ड डक्टाइल हुन्छ। तपाईको पुरानो नोकिया फोन्सहरु छ भने पनि त्यहाँनेरि गोल्ड चाहिँ युज भइरहेको हुन्छ र गोल्डको एउटा रियाक्सन एकदमै धेरै इम्पोर्टेन्ट भनेको एक्वारेजियाको रियाक्सन एकदमै धेरै इम्पोर्टेन्ट छ। ठीक छ, एक्वारेजिया भनेको के हुन्छ त HCl र HNO3 को के त 3:1 को रेशियोमा हामीले रियाक्सन गर्यौं भने यसले NaCl प्लस 2H2O प्लस 2Cl बनाउँछ। यो चाहिँ नेसेन्ट क्लोरिन भयो, यसले चाहिँ नेसेन्ट क्लोरिन बनाउँछ। यो NOCl भनेको के भयो त नाइट्रोसिल क्लोराइड भयो। एकदमै इम्पोर्टेन्ट रियाक्सन हो यो, एक्वारेजिया भनेको एकदमै इम्पोर्टेन्ट रियाक्सन हो। यो दुईटै के छ त कन्सन्ट्रेटेड फर्ममा छ र नाइट्रोसिल क्लोराइड बनायो। अब यो नेसेन्ट क्लोराइडले चाहिँ AU सँग गोल्डसँग रियाक्ट गर्न सक्छ। यहाँनेरि नेसेन्ट क्लोराइडले रियाक्ट गरेपछि गोल्डले AuCl3 भन्छ, यसलाई अरिक क्लोराइड बनाउँछ यसले। ठीक छ, के गर्ने रहेछ अरिक क्लोराइड बनाउने रहेछ। टोटल रियाक्सन हेर्ने हो भने सपोज 2AU प्लस 3HCl प्लस HNO3 भनेको चाहिँ यसले के दिने रहेछ भन्दा 3NOCl प्लस 6H2O प्लस 2AuCl3 भनेर भन्छ र यसले यहाँनिर गोल्डको एउटा डिजल्भिङ गरेर। सायद यो काम चाहिँ एकजना, यसको रमाइलो हिस्ट्री नै छ जस्तो लाग्यो, एकजना जुन नोबल प्राइज विनर केमिस्ट थिए। अब त्यति बेला जर्मनीमा के थियो भन्दाखेरि सबै मान्छेहरूको गोल्ड लाने कुरा थियो हैन, र तिनले आफ्नो जुन एउटा मेडल दिन्छ, नोबल प्राइज जितेपछि एउटा मेडल पाइन्छ, त्यो मेडल कसरी लुकाउन सक्छु भन्दाखेरि तिनले यो एक्वारेजियाको रियाक्सन निकालेका थिए र पछि यहाँबाट एक्सट्र्याक्ट पनि गर्न सकिन्छ भन्ने कुरा निकालेका थिए। ठीक छ, यो भनेको कन्सन्ट्रेटेड हुन्छ र यो रियाक्सन तपाईले तीनटा रियाक्सन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, यो सबै चाहिँ याद गर्नुपर्ने हुन्छ। त्यसैगरी एल्युमिनियम र प्लेटिनम पनि एक्वारेजिया सोलुसनमा चाहिँ डिजल्भ हुन सक्छ। तपाईले एल्युमिनियम र प्लेटिनम पनि के गर्नुपर्ने छ त तपाईले डिजल्भ गर्नुपर्ने छ भने एक्वारेजिया रियाक्सनमा युज गर्न सक्नुहुन्छ र यो चाहिँ कोइन ज्वेलरीहरु बनाउन, डेन्टल फिलिङ अथवा दाँतहरु भर्न पनि युज भइरहेको हुन्छ। ठीक छ, यही कुरा हो मेन हामीले मेटल्सहरुमा हेर्नुपर्ने हैन, मेटल्स र मेटलर्जीमा हेर्नुपर्ने मेन कुराहरु यही हो। थोरै रियाक्सन्सहरुमा ध्यान दिनु, मेटल्सको नामहरु, ओर्सहरुमा ध्यान दिनु हैन। तपाईलाई के सोध्न सक्छ भन्दा कुन मेटल चाहिँ लिक्विड हुन्छ भनेर सोध्न सक्छ। कुन मेटल हुन्छ? मर्करी हुन्छ हैन, र कुन चाहिँ नन मेटल चाहिँ लिक्विड हुन्छ भनेर सोध्न सक्छ हैन। कुन चाहिँ नन मेटल चाहिँ लिक्विड हुन्छ जेनरली भनेर सोध्दाखेरि ब्रोमिनहरु लिक्विड फर्ममा हुन्छ हैन। आर्सेनिक भनेको के हो? मेटलोइड हो त्यस्तो कुराहरु सोध्न सकिरहेको हुन्छ। यहाँको कुराहरु तपाईले पढ्नुभयो भने तपाईले जुनै क्वेशन पनि मजाले सल्भ गर्न सक्नुहुन्छ। जुनै क्वेशन पनि यहाँ भएको सबै कुराहरु तपाईले मजाले पढ्नुस्। मलाई लाग्छ 95% क्वेशनहरु तपाईले मेटल्सबाट आउने क्वेशन सजिलै सल्भ गर्न सक्नुहुन्छ है। सले ध्यान दिएर पढ्नु होला। र आजको लागि यति नै। के क्वेशन्स भयो हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। थ्यांक यू फर वाचिङ।